बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्मानजनक श्रोता मित्र, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आज पनि म तपाईमाझ सानो शिर्क सम्बन्धित कोर्सको नयाँ अङ्क एउटा लिएर तपाईबीच उपस्थित भएको छु। आजको यस अङ्क, यस श्रृङ्खलाको शीर्षक हो अर्रिया वस्सुमा। भन्नाले कुनै कर्म देखावटीको लागि गर्नु, अरूलाई देखाउनको लागि गर्नु वा अरू कसैलाई सुनाउनको लागि गर्नु, जुन शिर्के खफी अर्थात सानो शिर्कको दोस्रो किसिम शिर्के खफी अर्थात अप्रत्यक्ष शिर्क। जस्तो कि शिर्के खफीमा बताइयो कि अति घातक यो कार्य हो, मानिसलाई कहिलेकाहीँ महसुस पनि हुँदैन अनि त्यसले शिर्क गरिहाल्दछ। सानो शिर्क शिर्के खफी, र त्यो यसको मूल, यो शिर्के खफीको मूल हो रिया, सुमा। देखावटीको लागि कुनै काम गर्नु, कुनै कर्म गर्नु वा अरूलाई सुनाउने उद्देश्यले कुनै काम गर्नु, ताकि उनीहरू यस कार्यप्रति मेरो प्रशंसा गरून्, यो उद्देश्यले मलाई राम्रो भनुन्, यो उद्देश्यले कुनै कार्य गर्नलाई रिया र सुमा भनिन्छ। आदरणीय दर्शकवृन्द, रिया भनेकै हो कि रियाको दुई प्रकार हुन्छ। एउटा रिया हुन्छ कि व्यक्तिले कुनै काम गरिरहेको बेला अरूलाई देख्न अर्थात अरूले मलाई देखिरहेको छ भन्ने कुरा त्यसलाई महसुस भएमा त्यसले झन् आफ्नो कामलाई सुन्दर बनाएर गर्न थाल्छ। यहाँ एक प्रकारको अरूलाई देखाउने उद्देश्य चाहिँ भइहाल्छ भने यसलाई रिया भनिन्छ। र एउटा रिया हो कि जुन जसको मौलिक इमान र आस्था र विश्वासमै रिया हुन्छ, यो चाहिँ मुनाफिकको श्रेणीमा जान्छ। मुनाफिक जसले चाहिँ अल्लाह र उनको रसुलमाथि इमान नल्याइकन, पूर्ण विश्वास नगरिकन कुनै कर्म गर्छ अरूलाई देखाउनको लागि। भन्नाले रियाका र देखाउनको लागि जुन कार्य गरिन्छ त्यसका तीन उद्देश्यहरू हुन्छन्। पहिलो उद्देश्य कि आफूलाई अरूको दृष्टिमा महान देखाउने, यो उद्देश्य हुन्छ। आफूलाई अरूको दृष्टिमा महान देखाउनुको उद्देश्य हुन्छ। दोस्रो यो कि संसारिक कुनै फाइदा प्राप्तिको लागि हुन्छ, अर्थात् स्वार्थ। त्यहाँ चाहिँ स्वार्थलाई, आफ्नो स्वार्थलाई प्राथमिकता दिइएको हुन्छ कि संसारिक फाइदाको लागि त्यो काम गरिन्छ। तेस्रो उद्देश्य यो कहिले हुन्छ, यो पनि हुन्छ कि कुनै नोक्सानी, संसारिक नोक्सानबाट बच्नको लागि वा त्यसलाई हटाउनको लागि रिया जस्तो कार्य हुन्छ। यी तीन उद्देश्य, तर यी तीन उद्देश्यमै पहिलो जुन उद्देश्य आफूलाई अरूको दृष्टिमा, अरूको अगाडि आफूलाई महान देखाउनु जुन उद्देश्य छ, यसैबाट यो दुवै संसारिक फाइदा र यसै गरी संसारिक कुनै प्रकारको आपत्ति र कुनै प्रकारको नोक्सानीबाट बच्नुको जुन उद्देश्य हुन्छ, यो दुवै पहिलो उद्देश्यसँग, मौलिक उद्देश्यसँग यो पनि सम्बन्धित नै रहेका छन्। भन्नाले मौलिक कुरो यो कि आफूलाई अरूको दृष्टिमा महान देखाउने उद्देश्यले कुनै काम गर्नु, राम्रो देखाउने, आफूलाई राम्रो बताउने उद्देश्यले कुनै काम गर्नु भनेको रियाको यी उद्देश्यहरू हुन्। र यो नै वास्तविक रियाको उद्देश्य हुन्छ
कि आफूलाई अरूको दृष्टिमा महान देखाउनु। यसै गरी सुमा जुन छ, सुमा भनेको यो हो कि अन्य मानिसहरूलाई अर्थात् अरूलाई सुनाउने उद्देश्यले कुनै काम गर्नु ताकि उनीहरू मैले यो गरेको काममा मेरो प्रशंसा गरून्, मैले यो गरेको कामप्रति मेरो प्रशंसा गरून्। यस उद्देश्यले अरूलाई कुनै काम सुनाउनु, कुनै कर्मलाई सुनाउनु, बताउनु। यसैले गर्दा अल इज इब्ने अब्दुस्सलामले भन्नुभएको छ कि अर्रिया अन यअमल लिगैरिल्लाह। रिया भनेको यो हो कि व्यक्तिले कुनै काम अल्लाह बाहेक अन्य कसैको लागि गरोस्, र सुमा भनेको यो हो कि आफ्नो कर्मलाई त्यसले चाहिँ छिपाउँछ अनि छिपाएपछि फेरि अरूको अगाडि गएर त्यसलाई बयान गर्छ यस उद्देश्यले कि तिनीहरू मेरो प्रशंसा गरून्। र यहाँ एउटा महत्त्वपूर्ण कुरो यो छ कि रिया दुई प्रकारका छन्। एउटा हो अर्रिया अल महद। अर्रिया अल महद भन्नाले पूर्ण रूपले देखाउनकै लागि कुनै काम गर्नु, यो चाहिँ शिर्क अकबर हो, सानो शिर्क होइन। जस्तै मुनाफिकहरूले गर्दथे र यिनीहरू मुनाफिकहरूकै विषयमा अल्लाहले चाहिँ भन्नुभएको छ कुरानमा कि इन्नल मुनाफिकीन युखादिउन अल्लाह व हुवा खादिउहुम व इजा कामू इला सलाति कामू कुसाला युराउन अन्नास वला यज़कुरुन अल्लाह इल्ला कलीला। सूरा निसाको आयत नम्बर 142 कि मुनाफिकहरू चाहिँ अल्लाहलाई झुक्क्याउन, अल्लाहलाई धोका दिन खोज्छन्, तर उनी अल्लाहले तिनीहरूलाई, ती मुनाफिकहरूलाई यस झुक्क्याउनको बदला अवश्य दिनेछन्। झुक्क्याउन खोज्छन् भन्नाले म अल्लाह र उनको रसुलमाथि इमान ल्याएको छु, म नमाज पढ्छु, म यो गर्छु, म सबै गर्छु, तर मौलिक जुन उनको आस्था र विश्वास इमान छ त्यो इमान नै छैन अल्लाह र उनको रसुलमाथि, तर मात्र देखाउनकै उद्देश्यले उनीहरूले गर्छन्। यो चाहिँ शिर्क अकबर र मुनाफिक हो। अल्लाहले भन्नुभयो त्यसपछि कि यस झुक्क्याउनको बदला अवश्य दिनेछन् अल्लाहले। र जब नमाज व इजा कामू इला सलाह कामू कुसाला कि तर जब उनीहरू चाहिँ नमाज पढ्नको लागि उब्दछन् अल्छी भई उब्दछन् मनले, किनकि मनमा छँदै छैन अल्लाहको उपासना। त्यो त मात्र झुक्क्याउन र धोका दिनको लागि, देखाउनको लागि मात्र उनीहरूले नमाज पढ्नको लागि उब्दछन् मुमिनहरूको साथमा। अरूलाई देखाउनको लागि यो काम चाहिँ यो नमाज युराउन अन्नास मात्र अरूलाई देखाउनको लागि गर्दछन् भन्नाले यो अर्रिया अल महद, मात्र देखाउनकै लागि कुनै काम गरियो भने यो शिर्क अकबर हो। तर दोस्रो किसिम जुन हो कि व्यक्तिले सानो प्रकारको रिया त्यसको मनमा आउँछ भन्नाले थोरै रिया भन्नाले नमाज त्यो अल्लाह र उनको रसुलमाथि विश्वास छ, नमाज पढ्नकै लागि अल्लाहकै लागि उभिएको छ, तर अरू कसैले त्यसले महसुस गर्यो कि त्यो मलाई देखिरहेको छ भने त्यसले देख्नको कारणले त्यसले आफ्नो नमाजले अति सुन्दर बनाउन खोज्छ भने यो सानो अथवा थोरै प्रकारको रिया हो। यसले गर्दा के हुन्छ, यदि त्यसले यो मनमा आउने बित्तिकै त्यसलाई फेरि हटाइदियो, अर्थात् निस्वार्थता त्यसको मनमा आयो, इखलास आइहाल्यो कि होइन म अरूलाई देखाउनको लागि होइन, म अल्लाहको लागि नमाज पढ्दैछु, नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गरेर पढ्नुपर्छ भने त्यसलाई केही हानि पुग्दैन। तर यदि त्यसै उद्देश्यले अरूले देखिरहेको छ भनेर अल्लाहकै लागि उभिएको छ, नमाज पढ्नको लागि इमान अल्लाहमाथि छ, रसुलमाथि इमान छ, यौमे आखिरत अर्थात् महाप्रलयको दिनमाथि इमान छ, यो हुने साथसाथै जस्तो कि प्राय आज मुस्लिम समाजमा अर्थात् कुनै एउटा सामान्य व्यक्ति, मोमिन व्यक्तिलाई पनि हुन सक्छ, अनि उसले चाहिँ अरूले देखिरहेको छ भने आफ्नो नमाजलाई झन् अलिकति राम्रो ढङ्गले रुकु र सजदा गर्न थाल्यो, लामो सुरा पढ्न थाल्यो भने सुरु आएपछि त्यसपछि फेरि त्यसले आफ्नो विश्वास र आफ्नो आस्था, आफ्नो विचार र इरादा अल्लाहप्रति लगाइदियो भने त्यसले केही हानि पुग्दैन। तर यदि लास्टसम्म, अन्तिमसम्म त्यसै धारणाको साथ यदि नमाज पढ्यो भने त्यो रिया हो। र त्यो यस्तो रिया गर्नाले त्यसको दुईवटा हुन्छ, वा त
केही यस्ता पुण्य कार्यमा गरिने रियाले गर्दा त्यसको पुरै त्यो गरिने कार्य बर्बाद हुन्छ, व्यर्थ जान्छ, त्यसको कुनै पुण्य हुँदैन, वा त त्यसका केही अंशहरू जस्तै दान गर्नको लागि 100 रुपैयाँ त्यसले दान गर्यो, 50 रुपैयाँ दान गर्दाखेरि उसले एकदम निस्वार्थताको साथ इखलासको साथ दान गर्यो, तर 50 रुपैयाँ जुन दान गर्यो त्यो अरूलाई देखाउनको साथसाथै त्यसले दान गर्दाखेरि इखलासको साथमै रिया पनि ल्यायो, इखलास पूर्ण नभएर रिया पनि सामेल थियो भन्नाले त्यो 50 जुन पहिलो दान गर्यो जुन इखलासको साथ थियो त्यो पुरै पुण्य पाउनेछ। तर जसमा अरूलाई देखाउनको उद्देश्यले तिनीहरूले मलाई धेरै दानी भनुन् यो उद्देश्यले यदि गर्यो भने त्यसको त्यो व्यर्थ जान्छ। आदरणीय दर्शकवृन्द, भन्नाले थोरै प्रकारको जुन थोरै वास्तविक मौलिक रूपले अल्लाहकै इबादत गर्यो तर त्यसमा कसैले देखिरहेको छ भन्ने त्यसको मनमा कुरो आयो अनि आफ्नो यस इबादत र यस कर्मलाई सच्याउन थाल्यो, झन राम्रोसँग गर्न थाल्यो भने यो सानै र योलाई थोरै रिया आएकोमा यसलाई सानो शिर्क भनिन्छ। तर यदि मूल रूपले नै जस्तो कि मुनाफिकहरू इमान नै थिएन तर मात्र देखाउनकै लागि नमाज पढ्दथे, अरूलाई बताउनकै लागि तिनीहरू सँगसँगै काम गर्दथे भने यस्तो गर्नाले यो सानो शिर्क होइन बरु ठुलो शिर्क भइहाल्छ र यसले गर्दा यसैलाई निफाक अर्थात् कपटी भनिन्छ, निफाक भनिन्छ र यसले गर्दा त्यसको सबै कर्महरू व्यर्थ हुनेछन्। आदरणीय दर्शकवृन्द, पहिलो किसिमको विषयमा त मुनाफिक जुन ठुलो शिर्क हो जसको मौलिक नै निफाक अर्थात् रियामा कायम छ भने त्यो त निफाक हो अर्थात् कपटीचारी हो, योले इस्लामबाट खारेज गरिदिन्छ। र अन्य यसबाहेक अन्य पनि आयतहरूमा धेरै ठाउँमा कुरानमा अल्लाहले प्रश्न पार्दै भन्नुभएको छ कि यस्ता गर्नाले केही फाइदा छैन, यिनीहरू मात्र देखाउनको लागि आफूलाई मोमिन र मुसलमान भन्छन्, वास्तविकमा यिनको मनमा यिनको हृदयमा इमान छैन। तर दोस्रो जुन किसिम हो त्यसको कि कुनै पनि कार्यमा सानो शिर्क रिया गरेर सानो शिर्क हुन सक्छ, यसको विषयमा सूरा कहफको आयत नम्बर अन्तिम आयत सूरा कहफको अन्तिम आयत जुन 110 नम्बरको आयत हो, अल्लाहले त्यसमा भन्नुभएको छ कि फलयामल अमलन सालिहन वला युश्रिक बिइबादति रब्बिही अहदा। त्यसलाई चाहियो कि त्यो अमल सालेह अर्थात् असल कर्म पुण्य कर्म गरोस् र यस पुण्य कार्यमा आफ्नो रबको इबादतमा कसैलाई पनि साझेदार नठानोस्। यसमा यो छ कि अल्लाहले जुन भन्नुभएको छ कि फलयामल अमलन सालिहन पुण्यकार असलकार सत्य कार्य गरोस्, किनकि अमल सालेह अर्थात् पुण्य कुनै पनि कर्म पुण्यको श्रेणीमा जाँदै जाँदैन जबसम्म त्यो कर्ममा इखलास हुँदैन र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना हुँदैन। यसले यो प्रश्न भयो कि पुण्य कार्यमा कुनै पनि चीज मिस्न सक्छ, त्यसमा त्यो हो चाहिँ रिया। र अल्लाहले जुन भन्नुभएको छ कि वला युश्रिक, यो सम्पूर्ण हरेक प्रकारको शिर्क हो कि कुनै प्रकारको शिर्क पुण्य कार्यमा नहोस् र यो सानो शिर्क रिया आयो भने थोरै रिया आयो भने यो सानो शिर्क हो अनि यसले गर्दा त्यो पुण्य कार्य चाहिँ पूर्ण रूपले पुण्य हुँदैन। यसैगरी हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन सम्मा अल्लाहु बिह वमन राआ अल्लाहु बिह। यो बुखारी र मुस्लिमको हदिस हो कि जसले अरू कसैलाई सुनाउने उद्देश्यले कुनै काम गर्यो, कुनै कर्म गर्यो, सुनाउने उद्देश्यले गर्यो भने सम्मा अल्लाहु बिह, त अल्लाहले उसको अपमान अन्य मानिसहरूलाई पनि सुनाइदिनेछन्, अन्य मानिसहरूलाई त्यसको अपमान सुनाइदिनेछन्, किनकि त्यसले सुनाउनको लागि देखाउनको लागि गर्यो। भन्नुभयो वमन राआ, र जसले अन्य मानिसहरूलाई देखाउनको लागि कुनै काम गर्यो, देखाउने उद्देश्यले कुनै कर्म गर्यो, रा अल्लाहु बिह, त अल्लाहले पनि उसलाई देखाइदिनेछन्। भन्नाले कि तिम्रो यहाँ केही बदला छैन, तिमीलाई देखिने उद्देश्यले तिम्रो काम भएको थियो र तिमीले गरेको थिइस् भने
अब यहाँ पनि तिम्रो केही बदला छैन, सबैले तिमीलाई देखिहाले, सबैले तिमीलाई राम्रो नमाजी छ, राम्रो दानी छ, महान दानी छ भनेर भनिहाले। अब यहाँ यसको बदला र पुण्य केही पनि छैन। आदरणीय दर्शकवृन्द, यो यस्तो कुरो हो रिया। त्यसैले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले बारम्बार यसको विषयमा सहाबाहरूलाई सचेत गरिरहनु भएको थियो र गर्दै हदिसमा प्रमाणित छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम गर्नुहुन्थ्यो रियाबाट। महमूद बिन लबीद रदियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्न अखवफ मा अखाफु अलैकुम अश्शिरकुल असगर। तिमीहरूप्रति मलाई जुन कुरादेखि सबभन्दा बढी डर लाग्दछ त्यो कुरो सानो शिर्क हो, सानो शिर्क हो। आलु वमा शिर्कुल असगर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सहाबाहरूले सोधे कि हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, सानो शिर्क भनेको के हो? काल अर्रिया। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो रिया। कुनै कर्म गर्नमा रिया अर्थात् देखावटी मनमा ल्याउनु, त्यसले मलाई देखिरहेको छ। के धारणा हुनुपर्छ? वास्तविकमा अल्लाहले मलाई देखिरहनु भएको छ, म अल्लाहको अगाडि उभिएको छु, म अल्लाहको लागि यो कर्म गर्दैछु, अथवा म अल्लाहको लागि अल्लाह कहाँ पुण्य प्राप्तिको लागि म यहाँ दान पुण्य गर्दैछु। यो निस्वार्थताको भावना मन शुद्ध हुनुपर्छ, मात्र अल्लाहको लागि हुनुपर्छ भने यो चाहिँ इखलास हो। आदरणीय दर्शकवृन्द, यी कुराहरूले प्रष्ट हुन्छ कि रिया र सुमआ यो सानो शिर्क हो। यदि वास्तविकमा इमानको साथ कुनै काम गर्दाखेरि अरूलाई देखाउन वा सुनाउनको लागि गरियो भने यो रिया र सुमआ हो। यसले गर्दा वा त त्यस पुण्य कार्यको पुण्यमा कमी भइहाल्छ, वा त त्यो गरिने कार्य नै व्यर्थ भइहाल्छ, एउटा पनि पुण्य हुँदैन। तर यदि शिर्क अर्थात् अशिर्कुल खफी भन्दा बढी यो गयो, अर्थात् थोरै रिया भन्दा बढी पूर्ण रूपले रिया अर्थात् देखाउन कै लागि आफूलाई मुसलमान भन्यो, आफूलाई मोमिन भन्यो, इमान छँदै छैन, वास्तविकमा मात्र देखाउनको लागि नमाज पढ्यो भने यो निफाकको श्रेणीमा जान्छ, मुनाफिक भइहाल्छ र यस्तो व्यक्ति इस्लामबाट खारेज बुझिन्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई हरेक प्रकारको शिर्क, सानो ठुलो, रिया सुमआ जस्तो हरेक कार्यबाट अल्लाह हामी सबैलाई बच्ने साहस र तौफिक प्रदान गरून्। आमीन। आदरणीय दर्शकवृन्द, धेरै जस्ता उपासनाहरू आज पनि हाम्रो समाजमा व्यापक छ कि त्यसमा कुनै प्रकारको रिया शैतानले ल्याइदिन्छ। विशेष गरी हज गर्नु, उम्रा गर्नु, यस्ता कार्यहरूमा हाजी भनेर लेख्न लगाउनु अथवा हाजी भन्न लगाउनु। के नमाज पढ्ने व्यक्तिले आफूलाई नमाजी भनेर लगाउन थाल्यो भने के सही बुझिन्छ? तर हज त्यो त भन्दैनन्, तर हज गर्दाखेरि हाजी साहब अवश्य भन्न लगाउँछन्। यो पनि ध्यान राख्नुपर्ने कुरो हो। हाजी तपाईको मनमा तपाईले निस्वार्थताको साथ, इखलासको साथ हज गर्नुभयो, हज अल्लाह कबुल गरून् यो प्रार्थना छ। तर साथसाथै यदि पछि आएर कसैले हाजी भन्न थाल्यो भने शैतानले यसै हाजी भन्ने शब्दको साथै मनमा रिया पनि एक प्रकारको ल्याउन सक्छ, जसले तपाईको हजको पुण्यमा कमी हुन सक्छ, अथवा यो सम्म पुर्याइदिन्छ होला कि तपाईले सुरुवातमै हज गर्न म जान लागेको छु, सुरुवातमै त्यसले म फर्केर आएपछि मलाई हाजी भनिन्छ, म हाजी भनेर आफ्नो हरेक ठाउँमा लेखाउन थाल्छु भने यस्ता कुराहरू गर्नु कदापि उचित होइन। तपाईलाई यदि कसैले हाजी साहब भनिरहेको छ भने उहाँलाई बरु भन्नु कि तपाईँ मलाई हाजी नभन्नु। अल्हम्दुलिल्लाह अल्लाहले मलाई तौफिक प्रदान गर्नुभयो, हज गर्ने साहस दिनुभयो, मैले हज पनि गरेँ। अल्लाहसित दुआ गर्नु अल्लाह मेरो हजलाई कबुल गरून्, हाजी नभन्नु। मेरो नाम लिएर अथवा जुन विशेषताले मलाई चिनिन्छ, जुन मेरो नामले मलाई चिनिन्छ त्यसैले मलाई पुकार्ने गर्नुहोस्, हाजी साहब नभन्नुहोस्। यो के हो? तपाईको मनमा शैतानले तपाईको मनबाट खेल्न सक्दैन, रिया कुनै प्रकारको रिया ल्याउन सक्दैन। यदि सुरुमै यस्ता कुराहरूबाट जोगियो र बचियो भने कुनै प्रकारको रियाको सम्भावना हुँदैन र आउँदैन। अल्लाह हामी सबैलाई यस कुराको साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।